ओम शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस श्रृङ्खलामा अहंकार मुक्त जीवन भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। अहंकार भन्नाले देह दैहिक सम्बन्ध साथै भौतिक तथा हदलाई नै सर्वोसर्वा समझ्ने क्रिया भाव वा स्वभाव भन्ने बुझिन्छ। अहंकारले जीवनमा विभिन्न मोडहरूमा असन्तुलित तथा दुःखका घडीहरू सिर्जना गरिदिन्छ, जसले गर्दा सफलता रूपी सन्तुष्टता प्राप्त गर्नुको सट्टा विफलता रूपी दुःख सहन गर्नुपर्ने हुन्छ। अहंकारले मानिसलाई सर्वप्रिय सहनशील बन्न दिँदैन, जीवनमा सुख शान्ति आनन्दको अनुभूति गर्न दिँदैन। मानिसमा जब अहंकार आउँछ, आफूलाई सर्वश्रेष्ठ अनुभव गर्दै अरूलाई दुःख पुर्याइरहेको हुन्छ। अहंकार नकारात्मक भाव हो जो भित्रबाट कालो र बाहिर सफा देखिन्छ। अहंकार विभिन्न प्रकारका हुन्छन्। कसैलाई धनको अहंकार, मानवमा धनको अहंकार धेरै ठुलो अहंकार हो। हामीलाई थाहा छ धन विनाशी हो। जतिसुकै धन सम्पत्ति भए पनि कसैले लिएर जाँदैन र त्यो धन जो आज हाम्रो पासमा छ भोलि अरू कसैको हुन्छ, पर्सि अरू कसैको हुन्छ। त्यो नश्वर हो। हाम्रो साथमा जाने त हामीले गरेको पाप र पुण्य मात्रै हो। आत्माले केवल संस्कार लिएर जान्छ। धन विनाशी चिज हो। आज धन छ तर पनि मानिसमा खुसी छैन। आज खुसी भन्ने कुरा मानिसले धनले किन्न परिरहेको छ, तर पनि त्यो खुसी, वास्तविक जो खुसी छ, शान्ति छ, त्यो किन्न सकेको छैन, प्राप्त गर्न सकेको छैन। अचानक मृत्यु हुन्छ, अचानक धनको हानि हुन्छ, आगलागी हुन्छ, त मानिस कति दुखी हुन्छ। भनिन्छ मौरीले मह साँच्छ आफू खाँदैन, लोभीले धन साँच्छ कहिले पनि मर्दा लादैन। र भनिन्छ कफनको कोही गोजी हुँदैन, शमशान घाटको कोही रोजी हुँदैन। आखिरमा जाने एक दिन यो देह लिएर यो संसारमा खेल खेल्न आएको हो, एक दिन जाने अवश्य हो। सबैले यो भौतिक देहलाई त्याग्नु नै पर्छ। तसर्थ धनको अहंकार त्याग गर्न सकेमा नै तनावमुक्त जीवन यापन गर्न सहजता हुन्छ। अर्को अहंकार पदको, पोजिसनको अहंकार। यो पद पोजिसनको अहंकारलाई लिएर आज हैरान छन्। यो पद पोजिसन हामीले लिएर आएका पनि होइन, यहाँ नै हामीलाई मिलेको। आज मानिस पद पोजिसनको लागि यति परेशान छ, हैरान छ। एक अर्काको खुट्टा तानातान, लडाईँ झगडा, राजनीतिक उथल पाथल, अनेक प्रकारका समस्याहरू हामीले दुनियाँमा देखिरहेका छौँ। यसैका लागि नीति दाम दण्ड भेद अपनाएर भाग दौड गरिरहेका छन्, जसले गर्दा समाज नै तनावग्रस्त बन्दै गइरहेको छ। तनावलाई न्यूनीकरण गर्नको लागि हामी आत्मिक सोमानमा रह्यौँ भने, जति हामी सोमानमा रहन्छौँ, सोमानले अभिमानमा आउन दिँदैन, सोमानले अभिमानलाई खत्तम गरिदिन्छ। त्यसै कारणले जति हामी सोमानमा रहन्छौँ, सोमानले सम्मान आफै प्राप्त हुन्छ। पदको भोग समाप्त हुँदै जान्छ। दुनियाँमा मानिसले जुन मान पद प्राप्त गरिरहेका छन्, भगवानले त्यसलाई लङ्गडो मान भन्नुहुन्छ। किनकि आज मान दिन्छन्, जय जयकार गर्छन्, भोलि फेरि मुर्दाबाद पुतला जलाउँछ। त्यसै कारणले त्यसलाई लङ्गडो मान भनिन्छ। जसको कारणले आज
पद कुर्सीको सिंहासन, जो अहिलेको पद छ, कुर्सी छ, जो सिंहासन छ, त्यो एउटा भएको सिंहासन जस्तै हो, जसको लागि पनि, त्यो भएको सिंहासनको लागि पनि आज भाग दौडमा आफ्नो जीवनमा तनाव लिएर मान्छे दौडिरहेको छ। र अहङ्कार कति छ देख्छौँ हामीले, त्यहाँ अहङ्कार कति छ, जबकि त्यो विनाशी छ, क्षणिक छ। समाजमा अर्को अहङ्कार भनेको समाजमा कुल जातिको अहङ्कार व्यापक रूपमा बढिरहेको छ, जसमा कुलको, जातीयताको अहङ्कार, जातिभेद, रङ्गभेद, जसले भाषा भेदमा पनि ल्याउँछ, यो पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसमा पनि अहङ्कार छ। हामी ऊभन्दा उँच छौँ, यो नीच, यो उँच, यो गरिब, यो धनी, यसैमा नै आज धेरै धेरै हिंसा बढ्दै गइरहेका छन्। समाजमा हामीले देखिरहेका छौँ, धेरै अत्याचारहरूलाई निम्त्याइरहेको छ। देहको आधारमा जात त दुनियाँमा दुई जात मात्रै छन्, एउटा स्त्री, अर्को पुरुष। र आत्मिक रूपले हेर्यो भने हामी सबै परमपिता परमात्माको सन्तान, आपसमा भाइ भाइ, समस्त आत्माहरू हामी आत्मा हौँ। आत्मा न स्त्री हुन्छ न पुरुष हुन्छ। र स्त्री पुरुषको पनि अहङ्कार छ, त्यहाँ पनि भेद छ, त्यहाँबाट पनि कतिलाई अहङ्कार पैदा हुन्छ। तर जब आत्मिक स्वरूपमा सोमानमा रह्यो भने ती सबै भेदहरू त्यहाँ नै समाप्त हुन्छन्। हामी यो संसारमा भिन्न भिन्न ड्रेस लिएर खेल खेल्न आएको एउटा पात्र मात्रै। आज जो जातीयतामा ब्राह्मण छ तर कर्म अशुद्ध छ भने जातिले केही पनि हुँदैन। कर्मले नै मानिस उच्च र नीच हुन्छ। त्यसैले भनिन्छ, मानिस ठुलो धिलले हुन्छ, जातले हुँदैन। धेरै अहङ्कारहरूमा एउटा पदको अहङ्कार पनि, मानिसलाई धेरै पदको अहङ्कार छ। म फलानु मन्त्री, म फलानु, मेरो पद, मेरो पोजिसन, यी सबै क्षणिक हुन्। जहाँ हाम्रो महिमा हुन्छ, जहाँ हाम्रो गुणगान हुन्छ, त्यहाँ हामीले ईश्वरलाई धन्यवाद दिनुपर्छ। ममा जुन गुण या क्षमताहरू छन्, यी सबै परमात्माद्वारा मिलेको उपहार हो भनेर मान्यौँ भने हामीलाई अहङ्कार आउँदैन। जहाँ मेरो खुबी, मेरो विचार, मेरो गुण, मेरो विशेषता, यो भेदमा आएर जब हामी कर्म क्षेत्रमा आउँछौँ त्यहाँ अहङ्कार पैदा हुन्छ र त्यो अहङ्कारले माथि उठ्न दिँदैन। अर्को छ अहङ्कार, दैहिक अहङ्कार। सबैभन्दा ठुलो दैहिक अहङ्कारमा कसैलाई आफ्नो शारीरिक व्यक्तित्व, रूप रङको, आफ्नो शरीरको, देहको अहङ्कार, यो शरीरको अहङ्कार, नश्वर शरीरको अहङ्कार, यो त हामीले देखिरहेका छौँ समाजमा दिन प्रतिदिन बढ्दै गइरहेछ। यसले नै यति हिंसाहरू समाजमा आइरहेका छन् किनकि मान्छे बडीलाई, यो दैहिक फिगरलाई प्रदर्शन गर्न चाहन्छ। जहाँ आफ्नो बडी कन्सियसनेस फिगरको मात्रै लगाममा आएर एउटा प्रदर्शन गर्न चाहन्छ भने त्यहाँ धेरै हिंसाहरू आज निम्ति आएको त्यसले पनि छ। र त्यहाँ मानिस अहङ्कार, त्यसको पनि मान्छेलाई अहङ्कार हुँदो रहेछ। त्यो अहङ्कारले पनि मान्छेलाई एकदम जन्जिरमा फसाउँदै गइरहेको हामीले देखिरहेका छौँ। भगवानको बाणी छ, आत्मालाई हेरेर जति हामीले कर्म गर्छौँ, आत्म अभिमानमा रहन्छौँ, त्यसमा आफ्नो रूप रङको अभिमान आउँदैन। अर्को अहङ्कार हो सेवा भाव। टिचर, मैले धेरै सेवा गर्छु, कसैलाई सेवाको पनि अहङ्कार आउँछ, टिचरपनको, गुरुपनको अहङ्कार। आज हेर्नुहोस् त मानिस कति अहङ्कारमा, कोही पदको लागि गुरुपनको पनि अहङ्कार आएर हो, कति हामीले देखिरहेका छौँ। गुरुपदको अहङ्कार पनि त कम छैन। भनिन्छ ज्ञानी उही हो जसमा ज्ञानको पनि अहङ्कार हुँदैन। यदि ममा ज्ञान छ, ममा राम्रो भाषण गर्न सक्छु म भन्ने बुद्धि जसलाई हुन्छ नि, मेरो बुद्धि, त्यो बुद्धिको अहङ्कार, त्यो अहङ्कारले मानिसलाई पाँचौँ तल्लाबाट तल खसालिदिन्छ। त्यसैले हामीले बुद्धि देखाउने ठाउँमा सानो, पराक्रम देखाउँदा ठुलो बन्नुपर्छ भन्ने उदाहरण हामीले बुझ्नुपर्छ। तर हामी के गर्छौँ? अरूलाई डर देखाउन यति ठुलो रूप अर्थात् अहङ्कार देखाउँछौँ, ठुलो रूप धारण गर्छौँ र आफ्नो कमी निकाल्न सानो रूप धारण गर्छौँ। त्यसैले जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। अहङ्कार, ईर्ष्या विष समान।
जो हामी पिउँछौँ र अरूलाई मार्ने प्रयास गर्छौँ। जीवनमा यसरी काम चल्दैन। हामी पिउँछौँ भने त्यसको असर पनि त हामीलाई नै हुन्छ। भनाइ छ, फलेको हाँगो कहिले छ र नझुकिरहेको। फलेको हाँगो सधैँ झुकेर रहन्छ। अहङ्कारले झुक्न दिँदैन। निरङ्कारी बन्न केही कुरामा हामीले ध्यान दिनुपर्छ। केही न केही स्थूल सेवा आफ्नो हातले गर्ने, सामान्य सेवाहरूलाई पनि हामीले हातले गर्ने, भाँडा सफा गर्ने, झाडु लगाउने, खाना बनाउन सहयोग गर्ने आदि सानो सानो हामीले कार्य गर्दै गऱ्यौँ भने हामीलाई अहङ्कार आउँदैन। हरेकसँग सिक्ने भावना राखौँ। भगवानले दुनियाँमा सबैलाई अलग अलग खुबी भरेर पठाउनु भएको छ। अहङ्कारको कारण हो आन्तरिक खालीपन। अहङ्कार जो मानिसलाई हुन्छ नि, बाहिरबाट उसले ठुलो रूप देखाइदिन्छ, तर भित्र ऊ खाली हुन्छ, खोक्लो हुन्छ। आत्मिक ऊर्जाको कमी, जसलाई विस्मृति भनिन्छ, ऊ स्मृति स्वरूप रहन सक्दैन। आत्मविस्मृतिबाट उत्पन्न हुने अज्ञानताबाट नै अहङ्कारको जन्म हुन्छ। जहाँ ईर्ष्या अहङ्कार हुन्छ, त्यहाँ भौतिक सम्पन्नता भए पनि भित्रबाट खिन्नता महसुस हुन्छ। जसको हर शब्दले, भाषाले त्यो अहङ्कारलाई साक्षात्कार गराउँछ। त अहङ्कारले युद्धलाई जन्म दिन्छ। देह अभिमान नै विकारहरूको जड हो। हाम्रो व्यवहारमा जब धैर्यता, सहनशीलता, नम्रता आउँछ, तब नै हाम्रो चालचलनले अरूलाई उमङ्ग उत्साह दिलाउने दर्पणको काम गर्नेछ। हाम्रो व्यवहारमा जब धैर्यता, सहनशीलता, नम्रता आउँछ, तब नै हाम्रो चालचलनले उत्साह दिलाउने दर्पणको काम गर्नेछ। रावण बलवान थियो, भनिन्छ बुद्धिमान पनि थियो, सर्वज्ञान थियो उसमा। यति धेरै ज्ञान हुँदाहुँदै पनि अहङ्कार यति थियो कि उसको वंशसहित सत्यानाश गरायो त्यो अहङ्कारले। महाभारतको, हामीले महाभारत सुन्छौँ, महाभारतको कारण नै अहङ्कार हो। दुनियाँमा जति पनि युद्ध, गृहयुद्ध, धर्मयुद्ध भएका छन्, यो सबै अहङ्कारको कारण नै भएको हामीले सुनेका छौँ। शक्तिशाली व्यक्ति त्यो हो जसले स्वयंलाई नियन्त्रण गर्न सक्छ, र अहङ्कार प्रदर्शन गर्नु त हामीले देखेका छौँ। यो त दानवको कर्तव्य हो, यो मानवको कर्तव्य होइन। अन्तमा आदरणीय महानुभावहरू, आत्मा परमात्मा र सृष्टि नाटकको स्मृति गर्दै आत्मा र परमात्माका गुणहरूको चिन्तन गरी गुण स्वरूप बन्न सकेमा नै अहङ्कार मुक्त जीवन यापन गर्न सहज हुँदै जान्छ। शिव भगवानले प्रजापिता ब्रह्मा बाबाको साकार माध्यमद्वारा हामीलाई अन्तिम शिक्षा पनि यही दिनुभएको छ। बच्चे, निराकारी, निर्विकारी र निरहङ्कारी बन। यो अन्तिम शिक्षाको अन्तिम शब्दलाई मनन गर्दा निरहङ्कारी बन्नु अर्थात् अहङ्कार मुक्त अवस्था बनाउनु भन्ने बुझिन्छ। त्यसैले हामी सबैले आजैबाट हरेक आत्मालाई यो अहङ्कार रूपी दुश्मनलाई हटाएर सद्गुण रूपी दैवी सम्पदाको पुनर्स्थापना गरौँ। हामी आफू पनि यस जागौँ र अरूलाई नि जगाउँ भन्ने शुभ भावना राख्दै ओम शान्ति, ओम शान्ति।